आजको भिडियोमा चाहिँ हामी मधेसी कोटाको बारेमा कुरा गर्छौँ। अब नेपाल सरकारले होइन एमएसी द्वारा मधेसीलाई चाहिँ हाम्रो कति छ 9% चाहिँ रिजर्भेसन सिट छ राइट। त्यसमा सानो एउटा सेनारियो लिएर हेरौँ कोटाले कति धेरै एफेक्ट गर्छ भनेर रिजर्भेसनले। यो हाम्रो यहाँनिर देख्न सकिन्छ। यहाँनिर हाम्रो एउटा भाइ छन् दवानिस के छ अनिल कुमार धवाल भाइ, जसको के छ स्कोर राम्रो छ 147 स्कोर्स आएको छ एन्ड ऱ्याङ्क चाहिँ 390 ऱ्याङ्क आएको छ। 147 स्कोर राम्रो हो मधेसी दलितबाट। र तर यो भाइ के छ 7 नम्बरमा नाम निस्कियो। यो भाइको भन्दा पनि तल नम्बर तल मार्क्स आउने 102 105 100 मार्क्स आउनेहरू चाहिँ राम्रो कलेज पढ्न पाए। 105 आउने त झन् सरकारी कलेज पनि पढ्न पाए। तर त्यहाँ के कुराले एफेक्ट गर्यो चाहिँ किन यस्तो भयो भन्ने कुरा चाहिँ हामी के छ लास्टमा यसपछि यो मधेसी दलितको कुरा गर्ने बेलामा हामी कुरा गर्छौँ। अहिले यसलाई छोडिदिउँ। अब यहाँ सिट एलोकेसनको बारेमा कुरा गर्दाखेरि फर्स्टमा मधेसीको लागि हाम्रो 9% सिट एलोकेसन हुन्छ। यो सबैजनालाई हामीलाई थाहै भएको कुरा हो। अनि 10 मध्ये के छ हाम्रो 11वटा सिट चाहिँ गभर्मेन्ट कलेजमा छ। 11वटा सिट चाहिँ कलेजहरू यहाँ हेर्न सक्नुहुन्छ। म भिडियोलाई सर्ट बनाउन खोज्छु त्यही भएर कलेजको नाम नभनिराखौँ। हेर्न सकिन्छ बिपी छ, महाराजगञ्ज छ, एन्ड आर्मी छ, पाटन छ र कर्णाली छ। म कर्णालीलाई पनि के छ हामीले कर्णालीलाई प्रायोरिटी अर्डरमा अलिक पछाडि राखे पनि राइट, तर मैले कर्णालीलाई पनि अगाडि राखेर गरिदिएको छु राइट। 5 नम्बरमा राखिदिएको छु किन गभर्मेन्ट कलेज भनेर। त्यसपछि विराट छ, त्यसपछि कलेज अफ मेडिकल साइन्स देवदह, जानकी, मणिपाल र लुम्बिनी गरेर एक एकवटा छ। वेरेज द के छ येल्लो कलरमा भएको, येल्लो होइन हाम्रो यो ब्लू कलरमा भएको चाहिँ के छ कलेज अफ मेडिकल साइन्स र मणिपाल कलेज चाहिँ के छ फरेन प्राइभेट हो, त्यही भएर मैले यो कलरमा राखिदिएको छु। रेड कलर चाहिँ प्योर प्राइभेट। देन माथिको चाहिँ सबैजना के छ हाम्रो यो टोटल हाम्रो कति छ 17वटा सिट छ है। यसमा देख्न सकिन्छ। तर 9% छ, तर दलितको लागि 18वटा सिट देखिरहेको थिएँ मैले, तर यहाँ 17वटा रहेछ। एउटा कमै देख्छु मैले यसमा। र अब यसमा मोर हेर्दाखेरि यो के होइन यस्तो हामीले एउटा जेनरलाइज मात्रै गर्न खोजेको है कम्पेरिटिभली के कस्तो ट्रेन्ड भएको रहेछ भनेर। फेरि यस्तो होइन कि 2080मा यति म्याक्स ल्यायो भने हुँदो रहेछ भनेर नहुन पनि सक्छ र हुन पनि सक्छ। सानो एउटा के हो ट्रेन्ड हो है यो, त्यसमा केही टेन्सन गर्नु पर्दैन। 2077मा हेर्दाखेरि हाइएस्ट मार्क्स 177 आएको रहेछ। लास्टै बबाल मार्क्स आउँछ होइन। धेरैजना विद्यार्थी भाइ बहिनीहरूको खुल्लामा पनि नाम निस्किन्छ 177को। तर दे प्रिफर द कोटा फर द होइन बेस्ट कलेज। नत्र भने कोटाबाट यदि एप्लाई गरेको छ भने डाइरेक्टली खुल्लाको छोड्नुपर्छ, त्यसरी जानुपर्छ। किनकि अहिले पनि हाम्रो के 250वटा चाहिँ हाम्रो खुल्लाको लागि छ नि त। देन आफ्टर 250वटा खुल्लाको लागि छ, 200 चाहिँ हाम्रो 202टा चाहिँ कोटाको लागि छ। अब त 250मा 250 ऱ्याङ्क आउने त पाइ नै हाल्यो। अब मलाई लाग्छ 300सम्म आउने पनि पाउँछ, किन 50जना त फेरि त्यहाँ खुल्लामा खाली हुन्छ कि तिनीहरू कोटाबाट पढिहाल्छन्। अनि कोटाको घट्छ खुल्लाको बढ्छ भने त्यही भएर 300सम्मको एराउन्डको 300सम्म त नभनु तर 20 40 30 40जना त आउँछ है त्यो डिपेन्डिङ अन द कन्डिसन। अनि त्यहाँबाट मिनिमम मार्क्स टु गेट द स्कलरसिप भनेको 147 आएको रहेछ त्यसमा 2077मा। यो डाटा मैले के छ ऱ्याङ्क वाइज प्रायोरिटी रिजल्टबाट लिएको हो, एक्ज्याक्ट डाटा छ यसमा। एन्ड देन अर्को भनेको गभर्मेन्ट कलेज पाउनको लागि चाहिँ कति ल्याउनु पर्दो रहेछ त नि भन्दाखेरि 158 भन्दा माथि है। गभर्मेन्ट कलेज पाउनको लागि 11औं ऱ्याङ्क आउने भाइ या बहिनीले चाहिँ के छ युजली 158 ल्याउनु भएको रहेछ। 150 आयो भने पाइयो कुनै कोही। देन आफ्टर अर्को 78मा हेर्नु पर्दाखेरि 173 छ हाइएस्ट मार्क्स। मिनिमम स्कलरसिप 153 छ। अब गभर्मेन्टको लागि 159 छ, हाइएस्टै चाहियो। अब 79 अलिक गाह्रो क्वेसन आएको थियो, सबैलाई थाहै छ। ट्रेन्ड हेर्दा अब सबमा घटिरहेको देख्छु म, तर 148 चाहिँ यसमा आएको देखियो, विच इज लेस देन के छ 78 भन्दा। देन आफ्टर अर्को भनेको के छ मिनिमम गभर्मेन्टको 150। अब त्यही अब कसरी पढ्नु पऱ्यो चाहिँ मोडल टेस्टहरूमा कति ल्याउनु पऱ्यो भन्दाखेरि 2080को लागि प्रिडिक्सन हो, सिम्पल एभरेज गरेको हो। सबैभन्दा सिम्पल एभरेज हो, कुनै पनि अरू एभरेज छैन यसमा। त्यही भएर यसमा यही आउँछ यही हुन्छ भन्ने हुँदैन है। 172 चाहिँ हाइएस्ट आउला या त्योभन्दा पनि बढी आउला। एभरेजमा हेर्दाखेरि यस्तो देखिन सकिन्छ, यही तलमाथि आउँछ एक्सट्रिम मोड हेरेर राखेर गऱ्यो भने। एन्ड देन आफ्टर मिनिमम मार्क्स भनेको टु गेट द स्कलरसिप 150 ल्याउनु पर्छ। अलि लास्टै कम्पिटेटिभ छ कि यसमा चाहिँ है। म सबसे कम्पिटेटिभ भनेको त मलाई मधेसी कोटा नै लाग्छ, किनकि लास्टै कम्पिटेटिभ 150मा त तपाईँको अरू कोटाहरूबाट हेर्दाखेरि चाहिँ अलि एज कम्पेयर टु त्योभन्दा। तर मधेसी दलितमा फेरि अलि कम कम्पिटिसन देख्छु म। 155 ल्यायो भने चाहिँ 60सम्म गर्नु न, 155 ल्यायो भने चाहिँ
गभर्मेन्टमा पढ्न पाइन्छ भनेर चाहिँ गर्न सकिन्छ। यसमा 160 चाहिँ कटाउनै पर्छ गभर्मेन्टमा चाहिँ पढ्ने हो भने, कोटा भयो भने। यो कोटा त सबैको हुन्छ यदि तपाईँ मधेसी हो भने, तर के छ प्रायोरिटी कम पाउनुहुन्छ। यदि प्राइभेटबाट पढ्नु भएको छ भने जब त्यो हाम्रो अघिको एउटा भाइको कुरा गरेको थिएँ नि मैले फर्स्ट भिडियोमा, हो उसको त्यही भएको थियो, प्राइभेटबाट पढेर त्यस्तो भएको थियो। त्यही भएर धेरै मार्क्स पनि ल्याउनुपर्छ। यदि सरकारी पढ्नेको कोटा खाली भयो भने, कोही भएनन् भने बल्ल तिमीलाई आउने हो, त्यसै आउँदैन। त्यही भएर यो कुरा चाहिँ बुझ्नु पऱ्यो मधेसीको लागि चाहिँ। अझ यसमा के डाउट छ त्यो हेरौँ, त्यो सुन्नु होला विद्यार्थी भाइ बहिनीहरू। के कुरा छुटेको छ भने पनि के छ लेट मी इन्फर्म, होइन। अर्को नेक्स्ट भिडियोमा चाहिँ फेरि म त्यसमा क्लियरिटी गरिदिइहाल्छु। ओके, यो कुरा भइ नै हाल्यो। अब अर्को कुरा गरौँ, मधेसी दलितको बारेमा हामी कुरा गर्छौँ। हेरौँ त के छ, अलिकति सिट एलोकेसनको बारेमा 7वटा सिट छ। सेम एज द के छ हाम्रो फिमेल दलितको जस्तो। देन आफ्टर प्राइभेट कलेज 4वटाले मात्रै दिएको छ, नेपाल आर्मीमा छैन यसमा, 1 कुन्टा। अनि त्यसपछि हाम्रो केएसएमएस छ, राम्रो कलेज छ यसमा। अर्को देवदह र नोबल गरेर चाहिँ छ, 7वटा भयो। जसमध्ये अब यसो हल्का ट्रेन्ड नै हेर्ने हो, यो चाहिँ मात्र चाहिँ के भन्ने त सबैलाई थाहै नै भएको कुरा हो। यसमा के देख्न सकिन्छ, अलिक थोरै मार्क्स आए पनि यसमा है पाइने जस्तो देख्न सकिन्छ सिनारियो हेर्दाखेरि। अब थोरै मार्क्स त नभनौँ, 77मा हेर्दाखेरि हाइएस्ट मार्क्स 153 राम्रै हो। मिनिमम मार्क्स टु गेट द स्कलरसिप भनेको 102, विच इज फियर। तर 100को क्लोज छ नि त, 200 मार्क्समा 100 ल्याउनु सिम्पल। एन्ड 104 फर द गभर्मेन्ट। देन आफ्टर 78मा हेर्दाखेरि पनि मार्क्स अलि सेमै देख्छु म। तर के छ, मिनिमम मार्क्स टु गेट द स्कलरसिप भनेको 100भन्दा कम छ, त्यही भएर मैले रेड लगाइदिएको छु। 100भन्दा कम ल्याउँदा पनि के छ हेर न, स्कलरसिप पाउने पोसिबिलिटी छ भने त इट्स त्योभन्दा के चाहियो, होइन। यो छ। देन आफ्टर 79मा हेर्दा पनि त्यस्तै देखिन्छ। 122 चाहिँ हाम्रो हाइएस्ट मार्क्स भयो। 100 ल्याउनेले गभर्मेन्ट पाएको छ र 97.5 ल्याउनेले चाहिँ के पाएको छ, स्कलरसिप पाएको छ। यस्तो छ सिनारियो। यो भयो। अब म 2077को चाहिँ एउटा सिनेरी देखाउँछु यहाँनिर है। यहाँनिर यो हेर, यो भाइको चाहिँ के छ, 2077सम्म भाइ या बहिनी नाममा केही लेखेको छ र, होइन। ओके, ल हेर त हाम्रो के छ, अनिल कुमारको चाहिँ के भयो जस्तै नि यहाँनिर भन्दाखेरि स्कोर राम्रो छ, 147 विच इज एक्सिलेन्ट स्कोर, होइन। 77मा हेर्दाखेरि त हाइएस्ट स्कोर कति छ, गभर्मेन्टबाट पढेको कोटाकोले चाहिँ 153 ल्याएको छ। तर उसले चाहिँ के छ, प्राइभेटबाट पढेको भएको कारणले गर्दाखेरि 147 आएको छ। यो पढ्यो कि पढेन है, पढ्न त पाउँथ्यो उसले। 7वटा छ नि त कोटा, जसमध्ये के छ ऊ 7औं नम्बरमा थियो ऱ्याङ्किङ वाइजमा चाहिँ मधेसी दलितबाट अनिल कुमार दवाल 147। हेर अब उसले 7औं नम्बर हो भने चाहिँ 5वटामा चाहिँ सरकारी कलेज छ। अब 2टा हो, 2टा सिट। ओके, यहाँ 5वटा छैन, यहाँ कति छ, 4वटा भयो। एन्ड देन 3टा यहाँ भयो, होइन। 4 3 7वटा छ। 4वटा सरकारी कलेज उसले पाएन, 3टा मात्रै यही प्राइभेट कलेजबाट एउटा चुज गरेर लिने हो। तर हेर्नु 147 मार्क्स आएको छ। अनि के छ तिम्रो 104 भनेको 104 आयो भने गभर्मेन्ट कलेज पाइन्थ्यो, राइट। 104 5मा पाइन्थ्यो, तर उसको 147 आउँदा पनि उसले पाएन राम्रो कलेज। यो बेलामा अलिकति दुःख लाग्छ, होइन। भाइ एकदम टेन्सनमा थियो होला त्यति बेलामा, होइन। जे भयो भने ओके, लेट इट बी। अब जे हो त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ नै। यति 147 आएर मैले यसमा भन्न मात्रै के खोजेको हो भने, यदि तपाईँ यो भाइ चाहिँ के थियो, प्राइभेटबाट पढेको थियो, 6जना मात्रै भयो सरकारीबाट पढेको विद्यार्थीहरू, होइन। त्यो दलित मधेसी दलितबाट, सो द्याट ऊ 7औं नम्बरमा चाहिँ के छ, प्राइभेटलाई हाल्यो। त्यही भएर उसको मार्क्स धेरै आए पनि ऊ 7औं नम्बरमा परेको। त्यही भएर प्रायोरिटी के छ, सरकारी प्राइभेट पढ्नु भएको छ भने तपाईँलाई लास्टमा प्रायोरिटी आउँछ, इन्स्पाइट अफ तपाईँ मार्क्स। खुल्लाबाट जानु पऱ्यो, खुल्लाबाट त कहाँ पाउने कुरै छैन। 147ले पाउँदैन कहिले पनि खुल्लाबाट स्कलरसिप। रिजर्भेसनबाट जाँदा पनि मेबी पढायो होला, त्यस्तो हुनसक्छ। यस्तो केसहरू धेरै आउन सक्छ है। आई होप यसमा सबै कुराहरू मैले समेटेँ होला। र यसै गरी अरू पनि भिडियोहरू छ, युट्युबमा हेर्नु होला, होइन। दलितको लागि, होइन, फिमेल खासा आर्या जनजाति को बारेमा पनि छ, त्यो पनि भिडियोहरू पनि हेर्नु। देन आफ्टर अरू कुनै पनि यसो हेल्पहरू यताउति चाहियो भने हामीलाई कन्ट्याक्ट गर्नु होला। यस्तै भिडियो इन्फर्मेटिभहरू हामी बनाइदिन्छौँ, सो द्याट पढ्नमा अलिकति मोटिभेसन बुस्ट होस् भनेर विद्यार्थी भाइ बहिनीहरू। इक्जाम धेरै नजिकै आइसकेको छ, राष्ट्र पढ्ने मस्तसँगले तरिकाले यस्तो कुराले जुझ्ने होइन। तर यसो अलिकति मोटिभेसन आउँछ है। रिजर्भेसन भयो पनि मैले यतिसम्म गरेँ भने यस्तो हुँदो रहेछ भन्ने कुरा अलिकति हामीलाई क्लियर कट कन्सेप्ट भयो भने चाहिँ अगाडि बढ्न सकिन्छ भनेर चाहिँ मात्रै भिडियो बनाएको, टोटल इन्फर्मेटिभ पर्पजको लागि है। ओके, सी यु इन द नेक्स्ट भिडियो।